न्युयोर्क सहर संसारकै सबैभन्दा भव्य सहरको रूपमा विश्वसामु परिचित छ। संसारभरिको फाइनान्स र टेक्नोलोजीको केन्द्रबिन्दु रहेको न्युयोर्क सहर अमेरिकाको सबैभन्दा भव्य सहर हो। यस सहरमा 85 लाखभन्दा बढी मानिसहरूको बसोबास रहेको छ, जुन अमेरिकी सहरहरूमध्येको सबैभन्दा धेरै जनसङ्ख्या हो। त्यससँगै न्युयोर्क सहर अमेरिकाको सबैभन्दा धेरै पर्यटक भित्र्याउने सहर पनि हो। यहाँ वार्षिक 60 लाखभन्दा बढी पर्यटकहरू संसारभरिबाट आउने गर्छन्। न्युयोर्क सहरको पुरानो नाम न्यू एम्स्टरड्याम हो। सन् 1664 मा अङ्ग्रेजहरूको पकडमा आएपछि यो सहरको नाम बेलायतका ड्युक अफ योर्कको नामबाट न्युयोर्क राखियो। ड्युक अफ योर्क पछि संयुक्त राज्य बेलायतको राजा पनि भए। न्युयोर्क सहर अमेरिकाको पहिलो राजधानीको रूपमा रहेको थियो। संसारकै केन्द्रको रूपमा रहेको यो सहरलाई अझै पनि मानिसहरू अमेरिकाको राजधानी रहेको अड्कल गर्छन्। तर अमेरिकाको वर्तमान राजधानी भने वासिङटन डिसी हो। न्युयोर्क प्रदेशको सबैभन्दा बृहत सहरको रूपमा रहेको न्युयोर्क सहरका 5 प्रमुख भागहरू रहेका छन्। तिनलाई अङ्ग्रेजीमा बरो भनिन्छ। म्यानह्याटन, ब्रुकलिन, क्विन्स, द ब्रोङ्क्स र स्टेटेन आइल्यान्ड मध्ये ब्रुकलिन सबैभन्दा धेरै मानिस भएको बरो हो भने म्यानह्याटन बरो चाहिँ संसारकै आर्थिक कारोबारको केन्द्रबिन्दु हो। न्युयोर्क सहरको भव्यता एउटा भिडियोमा पक्कै पनि अट्न सक्दैन। त्यसैले आज हामी विश्व विशेषको यो श्रृङ्खलामा न्युयोर्क सहरको त्यस्ता 8 रोचक तथ्यका बारेमा चर्चा गर्नेछौँ जसले यस सहरलाई संसारकै मुटुको रूपमा स्थापित गरेको छ। आउनुहोस् लागौँ न्युयोर्क सहरतिर। 8औं नम्बरमा रहेको छ संसारकै ठुलो सुनको खजाना। न्युयोर्क सहरको जमिन मुनि बनाइएको सेफमा संसारको धेरै सुन एकै ठाउँमा जम्मा गरेर राखिएको छ। उक्त सुनको भल्ट अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कको स्वामित्वमा रहेको छ। करिब 5 करोड भन्दा बढी सुनका बारहरू राखिएको उक्त भल्टमा संसारभरिका ब्याङ्क र सरकारका स्वामित्वमा रहेका सुनको भण्डारण गरिएको छ। यसरी एउटै सहर मुनि संसारको 25% हाराहारीको सुन राखिएको तथ्यले संसारभरिका ठूला ब्याङ्क र देशहरूले अमेरिकाको आर्थिक र सुरक्षाको संयन्त्रलाई कति धेरै विश्वास गर्दो रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसका साथै न्युयोर्क सहरको वाल स्ट्रिट संसारकै ब्याङ्किङको केन्द्र हो भने विश्वकै सबैभन्दा ठूलो सेयर मार्केट नास्ड्याक र न्युयोर्क स्टक एक्सचेन्ज पनि यही सहरमा रहेको छ। 7औं नम्बरमा छ 800 भन्दा धेरै भाषा बोलिने सहर। न्युयोर्क सहरमा जति सांस्कृतिक विविधता सायदै अरू कुनै सहरमा भेटिन्छ। यस सहरमा बोलिने करिब 800 विभिन्न भाषाहरूले न्युयोर्क सहर संसारभरिकै मानिसहरूको सहर भएको कुरालाई पुष्टि गर्छ। यहाँका 49% मानिसहरू इङ्ग्लिस बाहेकका आफ्ना मातृभाषाको प्रयोग गर्छन्। ती मध्येमा स्पेनिस, फ्रेन्च, हिन्दी, रसियन र यिडिस भाषाको धेरै प्रयोग भएको पाइन्छ। 6औं नम्बरमा रहेको छ महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका आँखाहरू। न्युयोर्क सहरको गल्लीतिर घुम्दै गर्दा तपाईँ नजिकै एउटा बट्टामा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको आँखा रहेको हुन सक्ने तथ्यले तपाईँलाई आश्चर्य तुल्याउन सक्छ। हो, न्युयोर्क सहरको ब्याङ्कको सेफ डिपोजिट बक्सभित्र आइन्स्टाइनका आँखाहरू उनका आँखाका डाक्टरले राखेका थिए, तर त्यसको स्पष्ट ठेगाना भने कसैलाई पनि थाहा छैन। 5औं नम्बरमा रहेको छ खानाका पारखीहरूको सहर। अनेकौं सङ्ख्यामा संसारभरिका आप्रवासीहरूको बसोबास रहेको न्युयोर्क सहरमा तपाईँले संसारका जुनसुकै देशका परिकारको मजा लिन सक्नुहुन्छ। भनिन्छ न्युयोर्क सहरमा तपाईँले आफ्नो जीवनभरि हरेक छाक फरक फरक रेस्टुरेन्टमा खाँदा पनि यहाँको सबै रेस्टुरेन्टहरूमा पुगिसक्न असम्भव छ। युरोपियन, चाइनिज, इन्डियन खानाका परिकारसँगै तपाईँलाई नेपाली खानाको स्वाद लिनका लागि यहाँ निकै सजिलो पर्नेछ। त्यति मात्र नभएर न्युयोर्क सहरमा सुनको पिज्जा पनि चाख्न पाइन्छ। इन्डस्ट्री किचन नामक क्याफेमा पाइने 24 क्यारेट सुनको पत्ताहरू राखेर बनाइएको उक्त पिज्जाको मूल्य $2000 रहेको छ। 4थो नम्बरमा रहेको छ धनाढ्यहरूको सहर। विश्वभरिका अति धनाढ्य अर्बपतिहरूको पहिलो रोजाइमा न्युयोर्क सहर रहेको छ। फोर्ब्स म्यागजिनको अनुसार 2023 मा 101 अर्बपतिहरूको बसाई न्युयोर्क सहरमा रहेको छ। त्यसैले यो सहर बसोबास गर्नका लागि निकै महँगो छ। अमेरिकाका पूर्व राष्ट्रपति तथा अर्बपति
डोनाल्ड ट्रम्प पनि न्युयोर्क सिटीमै जन्मिएका थिए। हाल न्युयोर्क सहरका सबैभन्दा धनी व्यक्ति माइकल ब्लुमबर्ग हुन्। उनी 10 वर्षका लागि यस सहरका मेयरका रूपमा पनि निर्वाचित थिए। त्यति मात्र नभएर उनी सन् 2020 मा अमेरिकी राष्ट्रपतिको दौडमा पनि लागेका थिए। तर सुरुवाती चरणमै राम्रो नतिजा नपाएपछि भने उनले आफ्नो समर्थन हालका राष्ट्रपति जो बाइडेनलाई दिएका थिए। तेस्रो नम्बरमा रहेको छ स्ट्याच्यु अफ लिबर्टी। अमेरिका भन्ने शब्द सुन्दा पक्कै पनि हाम्रो दिमागमा एउटै तस्बिर घुम्ने गर्छ। त्यो तस्बिर निश्चय नै स्ट्याच्यु अफ लिबर्टीको हुनुपर्छ। अमेरिकी स्वतन्त्रता र त्यहाँको स्वाधीनताको प्रतीकको रूपमा रहेको स्ट्याच्यु अफ लिबर्टी अमेरिकालाई फ्रान्सले सन् 1886 मा उपहारका रूपमा प्रदान गरेको थियो। स्ट्याच्यु अफ लिबर्टी न्युयोर्क सहरको एक प्रमुख पर्यटकीय आकर्षण हो। यो न्युयोर्क सहरको समुद्री किनार नजिकै लिबर्टी आइल्यान्ड भन्ने टापुमा रहेको छ। स्ट्याच्यु अफ लिबर्टीको भित्र रहेको भर्याङबाट उक्त मूर्तिको शिरसम्म पुग्न सकिन्छ, जहाँबाट न्युयोर्कको समुद्री किनारको दृश्य रोचक देखिन्छ। दोस्रो नम्बरमा रहेको छ सहरभन्दा ठुलो सेन्ट्रल पार्क। न्युयोर्कको असंख्य गगनचुम्बी स्काईस्क्रेपर र लाखौं मानिसको भिडबाट राहत मिल्ने ठाउँका रूपमा सहरको मुटुमा सेन्ट्रल पार्क रहेको छ। सन् 1858 मा न्युयोर्कको बढ्दो शहरीकरणलाई ध्यानमा राखेर यहाँ भव्य पार्कको निर्माण गरिएको थियो। यो पार्क युरोपको मोनाको सहरभन्दा पनि ठुलो छ। त्यति ठुलो क्षेत्रफल भएको यस पार्कलाई रुख बिरुवा र जीवजन्तुको संरक्षित क्षेत्र बनाइएको छ। त्यति मात्र नभएर यहाँ एउटा चिडियाखाना र 2वटा आइस स्केटिङ गर्न मिल्ने रिङ पनि बनाइएको छ। संसारको व्यापार र व्यवसायको दौडबाट न्युयोर्कवासीहरूलाई हरियाली र आरामको आश्रय प्रदान गर्ने सेन्ट्रल पार्क संसारकै सुन्दर पार्कहरूमध्ये एक हो। पहिलो नम्बरमा रहेको छ छुटाउनै नमिल्ने भव्य सम्पदाहरू। इम्पायर स्टेट बिल्डिङ न्युयोर्क सहरको एक उत्कृष्ट मानव निर्मित सम्पदा हो। 1931 मा निर्माण भएको यो भवन त्यसपछिको 40 वर्षसम्मको विश्वकै अग्लो भवनको स्थान ओगट्न सफल रह्यो। 1929 को ठुलो आर्थिक मन्दीको मारमा परेको अमेरिकामा एक आशाको बिम्बका रूपमा यसको निर्माणलाई लिइन्छ। न्युयोर्क सहरको गगनचुम्बी परिवेशको ताजको रूपमा वान वर्ल्ड ट्रेड सेन्टर रहेको छ। यो भवन अमेरिकाको सबैभन्दा अग्लो भवन हो। सन् 2001 को वर्ल्ड ट्रेड सेन्टरको आतंककारी घटनामा नष्ट पारिएको ट्विन टावरको स्थानमा यस भवनलाई पुनः बनाइएको हो। त्यही अनुसार यसको नाम वान वर्ल्ड ट्रेड सेन्टर राखिएको हो। विश्वको मनोरञ्जन इन्डस्ट्रीको तरङ्गमा झल्मलिएको आकर्षणको रूपमा टाइम्स स्क्वायर रहेको छ। यो न्युयोर्क सहरको भव्य आधुनिक विकासको नमुनाका रूपमा रहेको प्रदर्शनी स्थल हो। यहाँ रहेको भव्य स्क्रिनहरूको दृश्यले भविष्यकालीन मोडर्न सपनामा पुगेको भान हुन्छ। टाइम्स स्क्वायर न्युयोर्क सहरको भव्य समारोह र चाडहरूको उत्सवको आयोजना हुने उपयुक्त ठाउँ हो। यहाँको भव्य र खुला वातावरणमा समय बिताउन दैनिक हजारौंको घुइँचो लाग्ने गर्छ। भिडियोमा अन्त्यसम्म आइपुग्नु भएकोमा सुन्नुहोस् अर्को एउटा बोनस तथ्य। न्युयोर्क सहर विश्वकै हेडक्वार्टरको रूपमा रहनुमा यहाँको विशाल आर्थिक गतिविधि एक मुख्य पक्ष हो। उक्त आर्थिक कारोबारको तीव्र गतिमा हुइकिएको न्युयोर्क सहरको चालले यहाँको सडकहरूलाई अस्तव्यस्त बनाएको छ। त्यसैले न्युयोर्क सहरमा हर्न बजाउन गैरकानुनी छ। यो गल्ती गर्ने सवारी चालकहरूलाई $350 सम्मको ठूलो जरिवानाको व्यवस्था गरिएको छ। तपाईलाई न्युयोर्क सहरको कुन चाहिँ पक्ष रोचक लाग्यो त कमेन्टमा बताउनुहोला। यो भिडियोलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने कमेन्टमा NYC लेख्नुहोला। भिडियोलाई लाइक र शेयर गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हेर्दै गर्नुहोला विश्व विशेष। धन्यवाद।